अनबोर्ड डिजिटल क्लासमा म हजुरहरुलाई पुनः एकपल्ट स्वागत गर्दछु र आजको यो कक्षा चाहिँ प्रिपोजिसनको सेकेन्ड पार्ट हो। हुन त लास्ट क्लासमा हामीले कन्जंक्सन गरेको थियौं, तर प्रिपोजिसनको सेकेन्ड पार्ट छुटेको थियो। त्यो क्लास चाहिँ आज हामीहरु गर्नेछौं। अलराइट, त्यो भन्दा अगाडि आई वान्ट यु टु सल्भ दिस क्वेशन्स। म चाहिँ तपाईहरुलाई यो क्वेशन्सहरु सल्भ गर्नु भनेर आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ यहाँ पाँचवटा सेन्टेन्सेस छ, ठीक छ? यो पाँचवटा सेन्टेन्स सबै सेन्टेन्स मिस्टेक छ र आई वान्ट यु टु आइडेन्टिफाई कुन चाहिँ सेन्टेन्समा कहाँ मिस्टेक छ, ठीक छ? सिन्स दिस इज द क्लास अफ प्रिपोजिसन, सो अल्टिमेटली प्रिपोजिसनमा नै चाहिँ मिस्टेक छ। अलराइट, सो लेट्स बिगिन द क्लास। सी एन्टर्ड इन्टु माई रुम। मैले प्रिपोजिसन अस्ति पढाउँदाखेरि के भनेको थिएँ भन्दाखेरि कुनै पनि मुभमेन्ट हुँदैछ भने है, मुभमेन्ट हुँदैछ भने इनको प्रयोग हुँदैन, इन्टुको प्रयोग हुन्छ भनेर, ठीक छ? एउटा केटी छिन्, उ चाहिँ रुम भित्र पस्दै छिन्। सी एन्टर्ड इन्टु माई रुम। सो यहाँ इन्टु त लाग्नु पनि ठिकै हो, करेक्ट? तर के हुन्छ त भन्दाखेरि यहाँ इन्टु लाग्दैन। अलराइट, सो यहाँ इन्टु चाहिँ लाग्दैन। के हुन्छ त यसको करेक्ट सेन्टेन्स चाहिँ भन्दाखेरि सी एन्टर्ड माई रुम मात्रै हुन्छ। अब यहाँ इन्टु किन लाग्दैन त्यसको बारेमा चाहिँ हामीहरु यो क्लासमा डिस्कस गर्नेछौं। अलराइट, नेक्स्ट क्वेशन हेरौं। माई बिलभेड फ्रेन्ड रिटर्न ब्याक फ्रम युएसए। ठीक छ, मेरो एउटा साथी छ, त्यो चाहिँ युएसए बाट फर्कियो। अलराइट, यो क्वेशनको अर्थ। अब यसमा के हुँदैन त भन्दाखेरि रिटर्न सँग जुन चाहिँ ब्याक प्रिपोजिसन लागेको छ यो आउँदैन। ओके, रिटर्न सँग ब्याक आउँदैन। ओके, नम्बर 3 हेरौं। द डिटेक्टिभ इन्भेस्टिगेटेड इन्टु द म्याटर। यो त अप्सन नम्बर 3 को त कति जना मान्छेले यस्तै वेमा नै प्रयोगमा ल्याउँछन्। द डिटेक्टिभ इन्भेस्टिगेटेड इन्टु द म्याटर भनेर, तर इन्भेस्टिगेटेड सँग इन्टु लाग्दैन। ओके, यो सेन्टेन्समा पनि इन्टु इनकरेक्ट छ। सो यसको करेक्ट स्टेटमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि द डिटेक्टिभ इन्भेस्टिगेटेड द म्याटर मात्रै हुन्छ, इन्टु लगाउनु पर्दैन। अलराइट, नम्बर 4 हेरौं। द पोएट डिस्क्राइब्स अबाउट द ब्युटी अफ द ल्यान्डस्केप। पोएटले एउटा कवि छ, उसले के डिस्क्राइब गरेको थियो अरे भन्दाखेरि एउटा ल्यान्डस्केप छ है, त्यसको ब्युटीको बारेमा चाहिँ पोएटले डिस्क्राइब गरेको थियो अरे। ओके, यो सेन्टेन्सको मतलब चाहिँ त्यो। तर यसमा के छ त मिस्टेक भन्दाखेरि डिस्क्राइब सँग अबाउट लाग्दैन। अलराइट, सो यसको करेक्ट स्टेटमेन्ट के हुन्छ? द पोएट डिस्क्राइब्ड द ब्युटी अफ ल्यान्डस्केप। ठीक छ, त्यस्तो हुन्छ। अब 5 हेरौं। द टीचर एक्सप्लेन्ड अबाउट द लेसन। द टीचर एक्सप्लेन्ड, यहाँ अबाउट हुँदैन। यसको करेक्ट स्टेटमेन्ट के हुन्छ? द टीचर एक्सप्लेन्ड द लेसन। अलराइट, अब यो जुन चाहिँ वर्ड्सहरु छ नि, यो वर्ड्सहरु चाहिँ किन चाहिँ आउँदैन त, किन लाग्दैन त? कुन कुन वर्ड्सहरु छ, कुन कुन वर्ड्सहरुले चाहिँ के गर्छ भन्दाखेरि प्रिपोजिसन एक्सेप्ट गर्दैन हो। यसैको बारेमा चाहिँ हामीहरु आज जान्न गइरहेका छौं। के छ त स्टेटमेन्ट? आजको टपिक के हो त भन्दाखेरि वर्ड्स विथ नो प्रिपोजिसन। कतिवटा शब्द छ त्यसले चाहिँ प्रिपोजिसन लिँदैन। सो त्यही भएर चाहिँ मैले यहाँ के गरेको छु त भन्दाखेरि नो लाई क्यापिटल लेटरमा लेखेको छु अनि इन्भर्टेड कमासमा पनि लेखेको छु। के वर्ड्सहरु हो त्यसको बारेमा आज हामीहरु जान्ने छौं। अलराइट, जस्तै कुनै पनि एउटा स्टेटमेन्ट छ, कुनै पनि एउटा सेन्टेन्स छ, त्यसमा एन्टर लागेको छ हो। त्यो एन्टरले चाहिँ कहिले पनि के फलो गर्दैन भन्दाखेरि इन्टु फलो गर्दैन। त्यसको अर्थ के हो भन्दाखेरि सी एन्टर्ड जुन चाहिँ शब्द छ त्यसले चाहिँ इन्टु माई रुम आउँदैन। सो सिधा के लेख्नुपर्छ त भन्दाखेरि सी एन्टर्ड माई रुम हुन्छ। यो करेक्ट स्टेटमेन्ट हो। ओके, यु क्यान नेभर से सी एन्टर्ड इन्टु माई रुम, जुन चाहिँ हामीले फर्स्ट अघि इक्जाम्पल दिएको थियौं है। अब हेरौं, एन्टरको जग्गामा यदि केम लगाएको छ भने केम र एन्टरको अर्थ चाहिँ एउटै हो हैन, भिन्दै त हैन। तर एन्टरसँग चाहिँ कुनै पनि प्रिपोजिसन जस्तै इन्टु लाग्दैन, वेयर एज केमसँग इन्टु लाग्छ। ओके, सो हेर्नुस्, सी केम इन्टु माई रुम, यो पनि के हुन्छ? करेक्ट स्टेटमेन्ट हुन्छ। ओके, अर्को शब्द के हो जसमा चाहिँ हामीले प्रिपोजिसन लगाउँदैनौं भन्दाखेरि चाहिँ रिटर्न हो। रिटर्न, रिटर्नसँग के लाग्दैन? ब्याक लाग्दैन। अलराइट, जस्तै माई बिलभेड फ्रेन्ड रिटर्न फ्रम स्कुल फ्रम युएसए, रिटर्न ब्याक हुँदैन। यता अघिको स्टेटमेन्टमा रिटर्न ब्याक थियो, त्यो इनकरेक्ट भनेको थिएँ मैले, त्यही भएर लाग्दैन। ओके, कतिवटा शब्दले चाहिँ के गर्दैन भन्दाखेरि प्रिपोजिसन लिँदैन, जस्तै रिटर्नसँग ब्याकले लिँदैन। अलराइट, नम्बर 2 माई बिलभेड फ्रेन्ड केमसँग के लाग्छ भनेको थिएँ मैले, फेरि केमसँग ब्याक लाग्न सक्छ। जस्तै यहाँ केमसँग इन्टु पनि लाग्न सक्छ। अलराइट, तर के रिटर्नसँग ब्याक चाहिँ लाग्दैन। ओके, यो त दुईटा भयो, एउटा भयो एन्टर, अर्को भयो रिटर्न। नेक्स्टमा हेरौं।
इन्भेस्टिगेट इन्भेस्टिगेट गर्नु भनेको के हो खोज्नु हैन क्राइमको इन्भेस्टिगेट गर्नु भन्छ नि हो त्यस्तै ओके इन्भेस्टिगेट सँग के लाग्दैन त प्रिपोजिसन भन्दाखेरि इन्टु प्रिपोजिसन लाग्दैन एज यु क्यान सी हियर द डिटेक्टिभ इन्भेस्टिगेटेड द मर्डर केस यो करेक्ट स्टेटमेन्ट हो इन्भेस्टिगेटेड इन्टु हुँदैन कतिजना स्टुडेन्ट्सले लेखेको छन् इनफ्याक्ट यो त हाम्रो बोलचालको भाषामा पनि इन्भेस्टिगेटेड इन्टु भनेर नै भन्छन् है तर इट्स रङ ओके नम्बर 2 हेरौँ द डिटेक्टिभ इन्क्वायर्ड अब हेर्नुहोस् इन्भेस्टिगेटेड इन्टु त हुँदैन तर इन्क्वायर्डसँग इन्टु लाग्छ ओके इन्क्वायर्ड इन्टु द मर्डर केस दिस स्टेटमेन्ट इज करेक्ट अब डिस्पाइटसँग अफ लाग्दैन एज यु क्यान सी हियर ओके डिस्पाइटसँग के लाग्दैन अफ लाग्दैन जस्तै इक्जाम्पल दिनु पर्दाखेरि डिस्पाइट अफ बिङ हुँदैन ओके के हुन्छ भन्दाखेरि डिस्पाइट बिङ वेल सी वाज ग्रिडी ठीक छ वेल भनेको यसको अर्थ चाहिँ के हो भन्दाखेरि डिस्पाइट बिङ वेल सी वाज ग्रिडी भन्दाखेरि को अर्थ चाहिँ ऊ अलिकति अब उसको पुगेसरी छ ऊ धनी छ तर भए पनि ऊ के छ भन्दाखेरि ग्रिडी छ कन्जुस छ भनेको अलराइट अब अप्सन नम्बर 5 हेरौँ कम्प्राइज र कन्सिस्ट दुईटा शब्द छ कम्प्राइज अनि कन्सिस्ट त्यससँग पनि के लाग्दैन त भन्दाखेरि अफ लाग्दैन एज यु क्यान सी हियर ओके यसले प्रिपोजिसन अफ लिँदैन जस्तै इक्जाम्पल द क्लास comprises 50 students you cannot say the class comprises of 50 students भन्नु सक्दैन alright let's move forward number 6 describe सँग about लाग्दैन ओके यो चाहिँ याद गर्नुपर्ने कुराहरु हो describe एउटा शब्द छ त्यसमा about भन्ने preposition लाग्दैन जस्तै example the post described about हुँदैन the beauty of the landscape the post ले के describe गरे रे एउटा ल्यान्डस्केप को ब्युटी डिस्क्राइब गरे रे ओके याद गर्नुपर्ने कुरा नम्बर 7 मा हेरौं डिस्कस सँग अबाउट लाग्दैन सिम्पल कुरा छ जस्तै एक्जाम्पल द स्टुडेन्ट्स डिस्कस द प्रब्लम विथ देयर टीचर द स्टुडेन्ट्स डिस्कस्ड अबाउट त्यस्तोहरु केही पनि लाग्दैन ओके नम्बर 8 हेरौं एक्सप्लेन सँग अफ या त अबाउट लाग्दैन एक्जाम्पल द टीचर एक्सप्लेन्ड अबाउट द लेसन हुँदैन या त द टीचर एक्सप्लेन्ड अफ द लेसन पनि हुँदैन द टीचर एक्सप्लेन्ड द लेसन हाम्रोमा आदत छ नि बेकारमा पनि केही पनि कुरा चाहिँदैन तर भए पनि हाल्ने हो त्यस्तो आदत चाहिँ हामीले अलिकति हटाउनु पर्छ बिकज यदि हटाइनौं भने हामीले जहिले पनि यस्तो मिस्टेक गरि बस्छौं है ओके नम्बर 9 हेरौं अट्याक सँग अन र अपन लाग्दैन ओके जस्ट एक्जाम्पल द टाइगर अट्याक्ड अन मी हुँदैन द टाइगर अट्याक्ड मी सिम्पल alright emphasize सँग on लाग्दैन example our teacher emphasizes the need for a lot of practice our english teacher emphasizes the need for a lot of practice हाम्रो अंग्रेजीको टिचर हुनुहुन्छ उहाँले चाहिँ केसकोमा फोकस गर्नुहुन्छ त भन्दाखेरि एम्फसाइज गर्नुहुन्छ भन्दाखेरि जति हजुरहरुलाई यदि इंग्लिश बोल्नु छ भने तपाईलाई प्र्याक्टिस गर्नुपर्छ हो त्यसमा चाहिँ के हुन्छ एम्फसाइज गर्नुपर्छ इंग्लिश टिचरले भनेको छ यो सेन्टेन्सले राइट तर यो एम्फसाइज सँग के लाग्दैन भनेको छु मैले अन लाग्दैन ओके नेक्स्ट छ कोप अप त हामीले के भन्दा प्राय जस्तो यो हाम्रो कोलिक्युल ल्याङ्ग्वेजमा पनि प्रयोगमा ल्याउँछौं हैन तर कोप अप भन्ने केही हुँदैन ओके यो चाहिँ हाम्रो इनकरेक्ट ग्रामर हो यस्तो खालको इनकरेक्ट जुन चाहिँ हाम्रो ग्रामर छ हामीले डेली भोकाबुलरीमा युज गरिरहेकै हुन्छौं तर इट्स रङ कोप अप हुँदैन सो कोप अप हुँदैन हालाकि कोप विथ चाहिँ हुन्छ कोप विथ भनेको के हो म्यानेज गर्नु अलराइट कोप अप को मतलब म्यानेज गर्नु हैन कोप विथ को मतलब चाहिँ हो म्यानेज गर्नु जस्तै कोप अप लाग्दैन कोप विथ को मतलब के हो म्यानेज गर्नु हो एक्जाम्पल आई क्यान कोप विथ द सिचुएसन भेरी इजिली म एउटा कुनै पनि सिचुएसन छ त्यसमा चाहिँ आफुलाई कोप विथ गर्न सक्छु अलराइट त्यसको अर्थ चाहिँ यो ओके यो त भयो प्रिपोजिसन को कुन शब्दले चाहिँ एउटा प्रिपोजिसन लिदैन यतिवटा थियो 11 वटा थियो याद गर्नु भएको भए अझै राम्रो हुन्छ इट इम्प्रुभ्स यु टु लर्न इट इम्प्रुभ्स योर ग्रामर एज वेल अलराइट अब हेरौं रिभिजन गर्नु पनि किन आवश्यकता छ त भन्दाखेरि हाम्रो मेमोरी के छ हाम्रो मेमोरी अलिकति अप टाइट छैन हैन अस्ति नै पढाएको बिर्सिन सक्छु तर भए पनि अलिकति रिभिजन गरौँ के भनेको थिएँ त मैले भन्दाखेरि प्रिपोजिसन कै बारेमा कुरा गर्दैछौं प्रिपोजिसनले मैले के डिनोट गर्छ भनेको थिएँ तीनटा कुरा डिनोट गर्छ एउटा हो डाइरेक्सन एउटा हो प्लेस अनि अर्को हो टाइम एक्जाम्पल लिएर बुझौं जस्तै डाइरेक्सनले के बुझाउँछ त भन्दाखेरि वी वेन्ट टु द रेस्टुरेन्ट अक्रस द रोड एउटा रेस्टुरेन्ट छ जस्तै
यो सेन्टेन्सले डाइरेक्सन कसरी बुझाउँदैछ भन्दाखेरि एउटा रोड छ ठीक छ यो रोडको अक्रसबाट एउटा रेस्टुरेन्ट छ कतिजना मान्छेले यसलाई रेस्टुरेन्ट भनेर प्रोनाउन्स गर्नुहुन्छ है रेस्टुरेन्ट हैन यसको प्रोनाउन्सिएसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि रेस्टुरेन्ट भन्नुपर्छ ल ओके एउटा रेस्टुरेन्ट छ कहाँ छ भन्दाखेरि रोडको अपोजिटमा अब मैले भन्दैछु वी वेन्ट टु द रेस्टुरेन्ट अक्रस द रोड अब यसले चाहिँ हामीहरु एउटा रेस्टुरेन्ट छ त्यो रेस्टुरेन्ट चाहिँ कहाँ छ भन्दाखेरि रोडको यतापट्टि छ भनेर भन्दैछ हैन यसको अर्थ के भयो यसले के बुझाउँदैछ भन्दाखेरि डाइरेक्सन रेस्टुरेन्ट चाहिँ कहाँ छ त भन्दाखेरि रोडको उतापट्टि त्यसको मतलब के हो एउटा डाइरेक्सन बुझाउँदैछ ठीक छ त्यही भएर यो जुन चाहिँ अक्रस छ यसले के बुझाउँदैछ डाइरेक्सन सो त्यही भएर यो के भयो प्रिपोजिसन भयो ओके नेक्स्ट टाइम टाइम कसरी बुझाउँदैछ आई विल अराइभ एट 7 PM म कति बजे आइपुग्छु भनेर भन्दैछु 7 बजे आइपुग्छु सो यसले के बुझाउँदैछ एटले टाइम बुझाउँदैछ राइट अब हेरौँ प्लेस र लोकेसन द बुक इज अन द टेबल बुक कहाँ छ टेबलको माथि भनेको के हो प्लेस बुझाउँदैछ राइट या त लोकेसन बुझाउँदैछ सो यो चाहिँ हो प्रिपोजिसन वेयर एज कन्जङ्सनले चाहिँ के बुझाउँछ त भन्दाखेरि कुनै पनि प्लेस टाइम र लोकेसन बुझाउँदैन राइट जस्तै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ रोहित एन्ड विराट आर बेस्ट ब्याट्सम्यान रोहित र विराटको के हो बेस्ट ब्याट्सम्यान हो अब यहाँ जुन चाहिँ एन्ड छ यो प्रिपोजिसन हो कि कन्जङ्सन हो त भन्दाखेरि यो कन्जङ्सन हो कसरी कन्जङ्सन हो भन्दाखेरि यो सेन्टेन्समा रोहित र विराटमा यसको रिलेसनशिपमा के बुझाएको छैन प्लेस टाइम र डाइरेक्सन बुझाएको छैन सो त्यही भएर यो के हो कन्जङ्सन हो ओके यो सबै हामीले अलरेडी कभर गरिसकेको थियौं प्रिभियस क्लासेसमा ओके नेक्स्ट नम्बर 2 यु क्यान ह्याभ ब्राउनी सन्डे और अ पीच आइसक्रिम यहाँ दुईटा सेन्टेन्सेस छ के छ भन्दाखेरि यु क्यान ह्याभ ब्राउनी सन्डे डेजर्ट हो यो और अ पीच आइसक्रिम पीच आइसक्रिम एउटा सेन्टेन्स हो है अ पीच आइसक्रिम एउटा सेन्टेन्स हो अनि अर्को सेन्टेन्स यु क्यान ह्याभ अ ब्राउनी सन्डे यो दुईटा सेन्टेन्सलाई कनेक्ट गर्ने काम कसले गर्दैछ त भन्दाखेरि अरले गर्दैछ तर यो अले के देखाएको छैन प्लेस पनि देखाएको छैन डाइरेक्सन पनि देखाएको छैन र टाइम पनि देखाएको छैन सो त्यही भएर यो के हो प्रिपोजिसन हैन बल्कि यो कन्जङ्सन हो करेक्ट नेक्स्ट सी इज बोथ इन्टेलिजेन्ट एन्ड ब्युटिफुल यो एन्ड के बुझाउँदैछ एन्डले फेरि कन्जङ्सन बुझाउँदैछ किनभने यसले प्लेस डाइरेक्सन र टाइम देखाएको छैन अलराइट सो त्यति नै हो कन्जङ्सन र प्रिपोजिसनको डिफरेन्स अब हामी हेरौँ इन्ट्रेस्टिङ इडियम्स यो हामीले केमा प्रयोगमा ल्याउँछौँ भन्दाखेरि बोल्दाखेरि हामीले इडियम्स प्रयोगमा ल्यायौँ भने हामीले अलिकति इन्टेलेक्चुअल सुनिन्छ है यो मान्छेले अलिक जान्ने नै रहेछ है भन्ने खालको बुझिन्छ ठीक छ इडियम्सहरू प्रयोग गर्यौँ भने बोल्दाखेरि भोकाबमा पनि प्रायः जस्तो हामीले काममा ल्याउन सक्छौँ या त राइटिङमा पनि काममा ल्याउन सक्छौँ ठीक छ ओके नम्बर 1 मा के छ डेड अन योर फिट यसको अर्थ के हो डेड अन योर फिट डेड भनेको मर्नु फिट भनेको खुट्टामाथि मर्नु भनेको हो त हैन यसको अर्थ चाहिँ के हो भन्दाखेरि एक्सट्रिमली टायर्ड यदि मान्छे कोही पनि पुरा बेसी थाकेको छ भने हामीले के प्रयोगमा ल्याउन सक्छौँ डेड अन योर फिट एउटा इक्जाम्पल दिएर बुझौँ आई वेन्ट टु द हाइकिङ आफ्टर दैट आई वाज डेड अन माई फिट म हाइकिङ गएको थिएँ त्यसको बाद म पुरा बेसी थाके आई वाज एक्जस्टेड भन्नुको बदली आई वाज डेड अन माई फिट भन्यो भने अलिकति इन्टेलेक्चुअल सुन्छ राइट ओके नम्बर 2 मा के भनेको छ भन्दाखेरि क्राई फर द मून क्राई भनेको रुनु मून भनेको के हो चन्द्रमाको लागि रुनु भनेको हैन के भनेको त भन्दाखेरि क्राई फर द मून भनेको टु आस्क समथिङ व्हिच इज एक्सट्रिमली इम्पोसिबल कुनै पनि एउटा कुरा जसले चाहिँ हामीले डिमान्ड गर्दैछौँ जुन चाहिँ इम्पोसिबल कुरा हो जस्तै एउटा इक्जाम्पल लिएर बुझौँ समथिङ इम्पोसिबल ल इम्पोसिबल कुरालाई माग्नु ओके द विक्टिम डिड नट क्राई फर द मून when he pleaded not guilty in front of the judge यसको मतलब के हो एउटा विक्टिम छ उसले चाहिँ इम्पोसिबल कुरा मागेको हैन जब उसले जजको अगाडि आफ्नो इनोसेन्सलाई प्लिड गर्यो ठीक छ त्यसरी हामीले भन्न सक्छौं क्राई फर द मून भनेर ओके टु स्मेल अ ऱ्याट भनेको के हो ऱ्याट भनेको मुसा स्मेल भनेको सुंग्नु मुसालाई सुंग्नु भनेको हैन टु स्मेल अ ऱ्याट भनेको समथिङ फिशी केही पनि कुरा यदि डाउटफुल छ भने त्यसलाई चाहिँ हामीले स्मेल अ ऱ्याट भन्नुपर्छ अब एउटा इक्जाम्पल लिएर बुझौँ समथिङ फिशी ओके डाउट भइरहेको छ भने ओके आई शुड ह्याभ स्मेल्ड अ ऱ्याट व्हेन ही आस्क्ड मी अबाउट माई पासवर्ड म डाउटफुल हुनु पर्थ्यो जबकि उसले मलाई पासवर्ड सोधेको थियो ठीक छ बिकज समथिङ फिशी इज गोइङ अन इन हिज माइन्ड अलराइट सो यसको अर्थ चाहिँ यसरी भन्नुपर्छ ओके अर्को इक्जाम्पल टु ब्रेक अ आइस
टु ब्रेक आइस भनेको के हो आइस भनेको त आइस हो जुन चाहिँ हामीले फ्रिजबाट पनि निकाल्छौँ ब्रेक भनेको के हो भकाउनु हैन आइसलाई ब्रेक गर्नु भनेको त हैन नि त टु ब्रेक आइस भनेको चाहिँ कोही पनि सुनसान मान्छे छ सुनसान जग्गा छ सुनसान जग्गामा चाहिँ गएर बोल्नु या त साइलेन्सलाई ब्रेक गर्नु ब्रेक साइलेन्स भनेको ओके ही एन्टर्ड द रुम एन्ड ही ब्रोक अ साइलेन्स ऊ रुममा पसेपछि उसले साइलेन्सले ब्रोक गर्यो कसरी भन्दाखेरि बोल्यो गायो के गर्यो जे भयो राइट यसलाई साइलेन्सलाई ब्रेक गर्नुलाई के भन्छ ब्रेक अ आइस इडियम को भाषामा अलराइट नेक्स्ट इज टुथ एन्ड नेल भनेको दाँत नेल भनेको नङ के भनेको टुथ एन्ड नेल भनेको चाहिँ भन्दाखेरि चाहिँ आफ्नो सबै दिनु 100% दिनु जस्तै आज के छ भारत वर्सेस कसको न्युजिल्यान्डको एसिया कपमा म्याच छ हैन एसिया कप हैन च्याम्पियन्स ट्रफीमा म्याच छ सो म के भन्न सक्छु त भन्दाखेरि भारत विल ह्याभ टु फाइट टुथ एन्ड नेल टु विन टुडेज च्याम्पियन्स ट्रफी यसरी भन्दाखेरि कसरी सुन्छ कति मजाको सुन्छ टुथ एन्ड नेल के भनेको हैन नबुझ्ने मान्छेले त बुझ्दैन पनि तर बुझ्ने मान्छेले चाहिँ के लाग्छ यो मान्छेले चाहिँ अलिक भए पनि जान्दो रहेछ है भनेर मान्छेलाई के गर्ने इम्प्रेस गर्ने कामहरू गर्छ केले भन्दाखेरि इडियम्सले यस्तो खालको इडियम्सहरू थुप्रो छन् आउँदो क्लासमा हजुरहरुकोबाट म अवश्य नै ल्याउने छु र आजको यो क्लासेस हजुरलाई कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट पनि गरिदिनु होला अनि राम्रो लाग्यो भने प्लिज लाइक शेयर कमेन्ट सब्स्क्राइब पनि गरिदिनु होला हजुरले यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद